प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले नेता भीम रावलको काउन्टर, झुटा बोल्ने प्रधानमन्त्रीको उदण्डपूर्ण रहेको आरोप। एमाले नेता भीम रावलप्रति देउवाको प्रश्न, एमालेले संसदमा एमसीसी लैजाँदा चुप बस्ने, अहिले विरोध गर्ने। प्रधानमन्त्री देउवाको आक्रोश, मैले एमसीसी पास गर्दा एमाले नेता भीम रावललाई किन टाउको दुख्दैछ। आजकै समाचारमा प्रस्तावित न्यायाधीश दिलप्रसाद श्रेष्ठ विरुद्ध पक्राउ पुँजी गर्न आह्वान। स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन भूमिका खेल्न अध्यक्ष यादवको निर्देशन। निर्वाचन खर्च घटाउन सबै दलले एउटै मञ्चबाट भोट माग्नुपर्ने अध्यक्ष तिमल सेनाको निर्णय। चुनावमा केन्द्रित हुन केन्द्रीय सदस्यलाई जसपाको निर्देशन। तीव्र विवाद, देउवाकै गृह जिल्लामा काङ्ग्रेसभित्र निर्वाचन अभियान बहिष्कार गर्ने जनताको चेतावनी। सरकार चलाउने र चुनाव लड्ने गठबन्धन बेग्ला बेग्लै हुन सक्ने डम्बर खतिवडाको निर्देशन। निष्पक्ष र भयरहित निर्वाचनका लागि सरकार प्रतिबद्धता रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णय। 1 लाख म्याग्दी प्रहरी भर्ना गर्न अर्थमन्त्रीको स्वीकृति। के छन् मापदण्ड, के सुविधाहरू मिल्दैछन् आजकै समाचारमा। सुदूरपश्चिम सरकारमा काङ्ग्रेस सहभागी हुने प्रचण्डको खुलासा। नेपाली गीत पीर विवादमा प्रकाश सपुतले भने, कसैको आत्मसम्मानमा चोट पुगेकोमा क्षमा चाहन्छु। गठबन्धनलाई प्राथमिकता दिएर चुनावमा जाने सोच रहेको माओवादी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्णय। प्रकाश सपुतले भने, यो गीतमा कुनै राजनीतिक पूर्वाग्रह राखेको छैन। गायक प्रकाश सपुतको यस्तो निर्णय। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुन्छ, तपाईलाई जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौं। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण भिडियो अन्तिमसम्म हेरेर सक्दो शेयर गरिदिनुहोला। दर्शकबिन अब लागौं आजको पहिलो समाचारतर्फ। सरकारले वैशाख 30 गते स्थानीय तहको चुनावको मिति घोषणा गरेको छ भने स्थानीय तहको चुनाव नजिकै गर्दा काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा काङ्ग्रेसभित्रको विवाद बढ्दै गएको छ। स्थानीय निर्वाचनको पूर्व सन्ध्या पार्टी एकताबद्ध हुने गरी नेतृत्वले पहल गर्न नसकेको भन्दै जिल्ला स्तरीय नेता कार्यकर्ताहरूले चुनावी अभियान बहिष्कार गर्ने चेतावनी दिएका छन्। 14औं राष्ट्रिय महाधिवेशन अघि सम्पन्न 7औं जिल्ला अधिवेशनको क्रममा 2 खेमामा बाँडिएका नेता कार्यकर्तालाई पार्टीलाई एकताबद्ध बनाउन दबाब दिँदै आएका छन्। यसै क्रममा 7औं जिल्ला अधिवेशनको क्रममा क्रियाशील सदस्यता केन्द्रबाट हेरफेर गरिएको 460 जना क्रियाशील सदस्यहरूको सदस्यता बिना कारण नवीकरण नगरेको भन्दै तत्कालीन जिल्ला कार्य समितिले क्रियाशील सदस्यता विवाद नटुङ्गिएसम्म जिल्ला अधिवेशन सहभागी नहुने अडान राखेर जिल्ला अधिवेशन बहिष्कार गरेका थिए। यसै क्रममा पार्टी सभापति देउवाको सहयोगमा एकपक्षीय रूपमा जिल्ला अधिवेशन सम्पन्न गर्दै काङ्ग्रेस डडेलधुराको सभापति बनेका परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदले पार्टी एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्दै आएको भए पनि हाल एकपक्षीय रूपमा चुनावी अभियान सञ्चालन हुन थालेपछि फेरि असन्तुष्टि बढ्दै गएको छ। काङ्ग्रेस डडेलधुराले स्थानीय तहको चुनावमा आफ्ना उम्मेदवार जिताउन घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सञ्चालन गरिरहेको अवस्थामा एकलौटी रूपमा चुनावी अभियान सञ्चालन गरिएको भन्दै असन्तुष्ट नेता कार्यकर्ताहरूले बहिष्कार गर्ने चेतावनी दिएका छन्। शनिबार परशुराम नगरपालिकाको जोगबाउमा भेलामा भएका काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरूले एकपक्षीय रूपमा चुनावी अभियान सञ्चालन गरिन थालेको तीव्र रूपमा असन्तुष्टि समेत व्यक्त गरेका छन्। दर्शकबिन अब लागौं अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन र महत्त्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आज सोमबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकको दोस्रो दिन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई स्थानीय तहमा प्रभावकारी बनाउन र महत्त्वपूर्ण भूमिका खेल्न निर्देशन दिएका हुन्। उनले प्रत्येक केन्द्रीय सदस्यहरूले आफ्नो कार्यक्षेत्रमा उपस्थित भएर आगामी स्थानीय निर्वाचनमा पार्टीलाई जिताउने अभियान सुरु गर्न लगाइने बताएका छन् भने गाउँ नगर वडा लगायतका पार्टीका विभिन्न तहसँग समन्वय गरेर पार्टीलाई अझै प्रभावकारी बनाउनु पर्नेमा उनले जोड दिएका छन्। प्रत्येक केन्द्रीय सदस्यहरू एउटा पालिकामा नगर महानगरमा निर्वाचन अभियन्ताको रूपमा निर्वाचन अभियानलाई सञ्चालन गर्न संघीय परिषदका साथीहरूलाई, प्रदेशका साथीहरूसँग जिल्लाका साथीहरू, गाउँ नगर वडा लगायतका पार्टी विभिन्न तहमा काम गर्ने साथीहरूसँग समन्वय गरेर अभियान चलाउन समेत निर्देशन दिएका छन्।
दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनाले निर्वाचनको समयमा सबै राजनीतिक दलहरूले एउटै मञ्चबाट मत माग्ने वातावरण सिर्जना गर्नुपर्ने बताएका छन्। निर्वाचनको समयमा दलहरूले गर्ने कार्यक्रममा हुने खर्च कम गरेर विकासका काममा सदा साधारण बनाउन सबै दलले एउटै मञ्चबाट आफ्ना धारणा राखेर मत माग्ने वातावरण सिर्जना गर्नुपर्ने उनले बताएका छन्। निर्वाचनको समयमा मात्रै दलहरूले सक्रिय हुने गरेको भन्दै उनले सधैँ जनता विकासका लागि काम गर्ने हो भने निर्वाचन केन्द्रित कार्यक्रम आवश्यक नरहेको बताएका छन्। विकास गरौँ, जनताको पक्षमा काम गरौँ, जनताले आफ्नो काम हेरेर मत दिन्छन् भन्दै अध्यक्ष तिमल सेनाले भनेका छन् भने मतदानले अघिल्लो दिन चामलका बोरा बाँडेर जितेका जनप्रतिनिधिहरूले काम गर्न नसक्ने समेत बताएका छन्। बागलुङमा आज सोमबारदेखि सुरु भएको वृहत स्वास्थ्य शिविरको उद्घाटन गर्दै तिमल सेनाले विकास निर्माणको सन्दर्भमा सबै राजनीतिक दलहरूको एउटै धारणा हुनुपर्नेमा जोड दिएका छन्। आज जितेको दलले राम्रो काम गरे भोलि पनि चुनाव जित्छ भनेर खुट्टा तान्ने प्रवृत्ति उनले रहेको बताएका छन् भने प्रवृत्ति यो गलत रहेको समेत बताएका छन्। विरुद्धमा लागौँ, नराम्रो मध्ये राम्रो दल छान्ने होइन, राम्रो मध्ये राम्रो दल छान्ने मध्ये वातावरण समेत बनाउन उनले आग्रह गरेका छन्। अध्यक्ष तिमल सेनाले कोरोना महामारीपछि नेपालको स्वास्थ्य क्षेत्रमा परिवर्तन आएको बताएका छन् भने कोरोनाले जनताको स्वास्थ्यमा निकै कठिनाई गरेको समेत बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्धता रहेको बताएका छन्। देश अहिले स्थानीय निर्वाचनको सङ्घारमा रहेको आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरण सम्पन्न गर्न सरकार प्रतिबद्ध छ भन्दै यसमा सरकारवाला सबै प्रतिबद्धता हुने रहेको बताएका छन्। दर्शकबिन सोमबार नुवाकोटको स्पिकिङ गाउँपालिकाको भवन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले एमसिसीको विषयमा भरम फैलाएको भन्दै यो भरम फैलाउने नै एमसिसीको निर्णय प्रक्रिया सामेल रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले एमाले नेता भीम रावलले एमसिसीको सबैभन्दा विरोध गरिरहेको भन्दै उनले यस्तो बोल्न लाज मान्नुपर्ने समेत बताएका छन्। एमसिसी संसदबाट पास गर्नुपर्छ भनेर एमाले अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै संसदमा पेश गरिनुभएको र अहिले नै यसलाई विरोध गर्ने, संसदबाट पास गराउँ भनेको प्रधानमन्त्री ओलीले नै रहेको बताएका छन्। तर भीम रावल अहिले सबैभन्दा बढी एमसिसी विरुद्धमा बोल्नुपर्ने र उहाँका रक्षा मन्त्री हुनुहुन्थ्यो भन्दै यति बेला मन्त्री परिषदबाट एमसिसी किन पास गर्नु पर्थ्यो, के हेरेर बस्नु भएको, यति चित्त नबुझेको रहेको भए मन्त्रीबाट राजीनामा दिएको भए हुन्थ्यो र त्यस बेला किन विरोध गर्नुभएको, अहिले विरोध गर्न हुँदैन भन्ने समेत उनले बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाल प्रहरीले स्थानीय तहको निर्वाचनका लागि 1 लाख म्याग्दी प्रहरी भर्ना गर्ने भएको छ भने स्थानीय तहको निर्वाचन गराउन 1 लाख म्याग्दी प्रहरी भर्ना गर्न अर्थ मन्त्रालयले स्वीकृति दिएको हो। प्रहरी प्रधान कार्यालयले 1,28,000 म्याग्दी चाहिने प्रस्ताव गरेको थियो भने तर अर्थ मन्त्रालयले भने 1 लाखका लागि मात्र आवश्यक बजेट निकासा दिन सहमति दिएको छ। यो सँगै 2079 वैशाख 30 मा हुने स्थानीय निर्वाचनको लागि प्रहरी प्रधान कार्यालयले 40 दिनका लागि म्याग्दी प्रहरीलाई भर्ना गर्ने तयारी गरेको छ भने चैतको पहिलो साता दरखास्त आह्वान गर्ने गरी तयारी भइरहेकोले प्रहरी प्रवक्ता एसएसपी विष्णुकुमार केसीले बताएका छन्। म्याग्दी प्रहरीले दवान दर शरत तरल र तलब रासन भत्ता 7,000 पाउने उहाँको जानकारी गराएका छन्। एसएसपी केसीका अनुसार चुनावमा खटिने म्याग्दीले 40 दिनका काम गरेपछि 30,280 रुपियाँ तलब भत्ता पाउने र रासन बापत उनीहरूलाई 7,000 उपलब्ध गराउने कार्यविधि तयार पारिएको छ। उनीहरूले 6,000 बराबरको लत्ता कपडा र 1,000 गाडी भाडा पाउँछन् भने 2 जोर जुत्ता पोसा र 2 झोल स्पिङ ब्यागहरू उपलब्ध गराउने कार्यविधि तयार गरिएको छ भने रासन र कपडा सहित एकजना म्याग्दी प्रहरीका लागि राज्य कोषमा 44,480 रुपियाँ समेत खर्च हुने भएको छ। म्याग्दी नियुक्ति गर्ने मापदण्ड गृह मन्त्रालयबाट स्वीकृति हुने बाँकी रहेको छ भने सो मापदण्ड स्वीकृति भएपछि दरखास्त लिएर चैत 28 बाट म्याग्दी नियुक्त गर्ने प्रहरी प्रधान कार्यालयले तयारी गरेको छ। म्याग्दी प्रहरी 2079 वैशाख 30 मा चुनाव भएपछि थप 1 साता सेवामा रहने समेत बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली काङ्ग्रेस सहभागी हुने विषयमा छलफल भइरहेको बताएका छन्। पार्टीको प्रशिक्षण कार्यक्रममा लागि आज बिहानै धनगढी आइपुगेका अध्यक्ष प्रचण्डले गेटा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रदेश सरकारमा काङ्ग्रेस समेत सहभागी हुने विषयमा गठबन्धनका दलहरूबीच कुराकानी भइरहेको बताएका छन्। यसै क्रममा उनले भनेका छन् काङ्ग्रेसको सहभागी प्रदेश सरकारमा छैन भने त्यो विषयमा बैठकमा कुराकानी भएको छ भन्दै
तर सरकारमा मन्त्रालय थप गर्न नसकिने भएकाले सबैभन्दा बढी मन्त्री भएको एकीकृत समाजवादी नै त्याग गर्नुपर्ने भनेर अनुरोध समेत गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीमा त्यो विषयमा छलफल गर्ने वातावरण समेत प्रचण्डले भएको बताएका छन्। प्रदेश सरकारको नेतृत्व फेर्ने विषयमा समेत गठबन्धनमा छलफल भइरहेको समेत बताएका छन् भने यसै क्रममा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र माओवादी बीच तालमेल हुने समेत बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत पीरलाई राजनीतिकमा नगर्न आग्रह गरेका छन् भने तर गीतको भिडियोको केही दृश्यले कसैको आत्मसम्मानमा चोट पुगेकोमा उनले माफी मागेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै गायक सपुतले आफूले लेखेका गीत सङ्गत गरेको व्यक्तिहरूले नै आधार बनाएर गीतको विषयवस्तु बनाएको र यसमा सम्बन्धित पक्षको आत्मसम्मानमा चोट पुगेको भए माफी दिन समेत आग्रह गरेका छन्। दर्शकबिन कहाँबाट हेर्दै हुन्छ तपाईँले हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।